You and what's up guys? Welcome to my new blog. Ro tapai harulai swagat cha hamro naya blog ma. Ro aaja hami gairaheko chham. Gairaheko chham ka gairaheko aaja hami? Ka gairaheko chham? Khai malai thaha chaina. Ja ja ma sne jan chu haina. Oke nai. A. Ma hola purki chaina guys ke bhanu. Amma mero billa gara. मेरे ब्लॉग में तो मतलब फिर जो मौसम है जैसे बिल्ला है ना गाइस कमेंट में हैशटैग बिल्ला ही मैं गाड़ी शुरू करती हूँ तभी शुरू करना कुखरा जाए आज अगर एक एक सेकंड में नहीं आता इसको बोर्ड तो सब करते ना कर ना आज कौन करती है कि आज कौन करती है आज औरता रह करते ना गाइस औरता रह करते को बड़ा के ठुलो एकादशी में है ना एकादशी को ब्लॉग में तब बोलते स्वागत है अनि आज हम जान लागे छन् पानधारा विथ प्रतिमा अधिकारी भन्ने हो भिकारी अहिले चक्क दिन्छु गाला फेरि रन किने गरी गाइस अब नजिकै नै ब्लग सुरु गरौँ है त हामीले अहिले सानो जाने स्कुल आएको छौँ होइन ब्लग्स घरबाट रिस्टार्ट गर्नु भन्नेछ एकदमै यहाँदेखि स्टार्ट गरे गाइस अहिले हामी यो सानो जाने स्कुल भन्दा अलिक माथि आइसकेका छौँ होइन र तपाईँहरूलाई भन्ने एउटा कुरा बिर्सेछ है मेरो नेक्स्ट च्यानल प्रमिक गेमिङलाई पनि सब्सक्राइब गरिदिनु होला है आज फोन नयाँ भिडियो हालेको छ म कमेन्टमा लिङ्क दिन्छु वा डिस्क्रिप्सनमा पनि दिन सक्छु होइन मेरो भरोसा लागेको छैन स्किनहरूको अनि गेमहरूको रिलेटेड भिडियो आउँछ अनि यसमाथि ब्लग च्यानल अनबक्सिङ अनि अब त्यस्तो त्यस्तो आउँछ होइन अब प्रमिक गेमलाई चाहिँ सब्सक्राइब गर्नु ल थाल्यो अरू लोलीपोप खाएर जानु पर्ने लोलीपोपले चाहिँ हामी ठ्याक्क गार्डन आइसकेका छौँ होइन बिचमा राम्रो राम्रो ब्लगको लागि सब्सक्राइब के अरे भाइ के गर्ने रे के गर्ने भन्न मलाई थाहा छैन राम्रो ब्लगको लागि के गर्ने सब्सक्राइब भन्न मलाई यस्तो ब्लग मन पर्दैन मन पर्दैन ड्याम म दिन्छु अरे मन पर्दैन यो ब्लग बनाउने मान्छे नै मनपर्छ मलाई मन नपऱ्यो कि होइन हाम्रोहरूले मन पराइहाल्छ नि होइन काइज हेरौँला कतिजनाले चाहिँ मन पराउँदो रहेछ काइज फेसबुकमा मसँग बोल्ने इन्स्टाग्राममा बोल्ने भाइ त्यसको लिङ्क पनि दिन्छु म तलपट्टि सम्झेँ भने है सम्झ्यो भने दिन्छु सम्झेन भने दिँदिनँ अर्को ब्लगमा दिइहाल्छु कमेन्टमा दिइहाल्छु नि सम्झ्यो भने त होइन नि म होइन अनि हामी हिँड्दा हिँड्दा यार भोक लागिसक्यो म छैन यो व्रत बसेँ कि म व्रत बसेँ थाहा छैन भनेको छु मलाई त खाली पेट हिँड्नु परेछ गाह्रो छ हुन्छ र अब त हामी ठ्याक्कै यो गार्डन निस्केपछि होइन तपाईँलाई भेट्ने भेट्नेछौँ होइन र गाइज अहिले चाहिँ हामी होइन गोदरी गार्डनबाट निस्क्यौँ र मैले यहाँ हाम्रो यहाँ सागर दाईलाई फोन गरेको आउनुहुन्छ भन्नुहुन्छ कि मैले म्यासेज गरेको थिएँ कि हामी फेरि होइन आउँदै हुनुहुन्छ होला अरे बाह्रै बिर्सिनु पऱ्यो क्या के गर्नु होइन बेकार अब नम्बरै ब्लक गरिदिनु पर्छ भाइ होइन अब हामीले अब माया जानु पर्ला है दार्जिलिङ जानुपर्ने भइहाल्यो नि अहिले थाहा छैन क्या हिजो म कता हो भनेर सोध्नु हुनुहुन्थ्यो हेर अघि नै भन्दा भइदिएको छ भोक लागिसक्यो मैले भने राम्रो दिन्छु भने सब्सक्राइब दि च्यानल अनि लाइक पनि गर्नु होला है भिडियोलाई चाहिँ प्रिमियरमा हाल्छु म प्रिमियर हामीले फेरि हाल्दिनँ हो या एउटा मिठो साइरी सुन्ने हो भने म भन्दिनँ अरे भन्दैन सेम सेम ठ्याक्कै भन्दिनँ भन्ने दि किनकि तँलाई साइडी नै आउँदैन नि त सुन्नु त सुन्नु मैले लेखाएको थिएँ तर त्यो कपी छिटो क्या भोक लाग्यो अब जानै पर्छ जस्तो छ है एउटा माम बजी दिनु पर्यो जस्तो छ पाँचको दाजु किनेरले एउटा पाँचको जानु सक्दैन र गाइज अहिले हामी आमा दाजु खाने म मरेँ फेरि हिँड्नुपट्टिको त बढ्दो छ अरे खाइदिनँ होइन यो खोल्दैन मलाई न खोल्दैन मलाई जाँदैको म खोल्दा नि हुँदैन मलाई खु यहाँसम्म दिँदैछु भाइ देखाइदिनु भन्ने मान्नु अनुहार हेलो गाइज मेरो नाम चाहिँ प्रतिमा अधिकारी म चाहिँ दाइलाई लिन भनेर जति इच्छा पर्छ कोही खाने
नानी भने म के गर्नु हैन खुला मलाई चाहिँ एकदमै वेलकम टु आवर न्यू मेम्बर यहाँ पो राख्नु पर्ने तपाईँले यहाँ र आउँथे पाँच आएपछि कुरा गर्छु ल है भाइ वेलकम टु न्यू गेट अफ भाइ फेरि इन्डोर इन्डोर गरौँ पर्ला कस्तो अल्छी पुन्टे गुल्फी हेर्दा सेम जस्तो छ पुन्टे पुन्टी के पुन्टी पर्थीमा पुन्टे गुल्फी मिल्दो भने म हुँदा म हुँदा सेन्जेस र गाइस प्याक्स हो जस्तो छ यहाँ पो राख्नुपर्ने क्या बाइक तपाईँले यहाँ दर्शन हुन्छ दर्शन पनि हुन्छ नि होइन के हुन्छ त यो लाग्यो मलाई सु लाग्यो खुल्ला रहेछ त भन्दै जान न मन मजा लाग्छ अहिले हामी पानी राखेको देखिस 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 के हो मैले भने मिलिङ नै के त दाइ बाइक लिएर आउनु छ भनेर स्कुटर ल्याउनु स्कुटर छ स्कुटर किनभने स्कुटर चलाउनु आउँछ हजुर साँच्ची हाल्नु खुट्टा मात्र पुग्ने हो यहाँबाट जाने हो मजा न मलाई मजा लाग्छ मलाई मजा लाग्छ मलाई यो मन बताउने हो म त मजा लाग्छ म त अब यहाँ बसिनँ न आज मिति 2070 एघार महिना 28 गते मङ्गलबारको दिन स्वर्गीय हजुरबा हेमबहादुर श्रेष्ठ र स्वर्गीय हजुरआमा जितमाया श्रेष्ठको सम्झना पवित्र गङ्गा गोदावरी कुण्डामा यो बेन्च अपहरण गरियो कृति दोष निवारणको निम्ति वा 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 कस्तो राम्रो साइड देखिनु भयो मैले हान्दै बस्यो यहाँ चिसो छैन नि भाइ त सबै निक्लेपछि भेटौँला धेरै ब्लगलाई मर्नु हुँदैन अरे क्या हेलो सागालाई फोटो पनि अलिक क्युट होला नि भनेर अहिले रियल लाइफमा हेरेको छु क्युट भेज नि त्यसँग राम्रो क्या है भिडियो म फाइनली गाइछ हामी चाहिँ अब घर आइपुग्न लाग्यो भनेर मैले बिचको किन देखेन भन्दाखेरि मलाई अल्छी लागिरहेको थियो क्या ब्लग बनाउनु मलाई भोक लागिरहेको थियो नि अब त्यो भोक लागेको अनि हामी त्यहाँ छिटो छिटो घर आइपुगिहाल्यौँ क्या हिँड्दै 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 होइन हिँड्दै हिँड्दै अनि मैले बाटोमा यो किनेको एउटा एङ्ग्री बर्ड्स पनि होइन अहिले खान्छ है खानु आउनु मेरो घर अब घर पछि आजको लागि यति नै है त आजको ब्लगको लागि यति नै र अर्को अर्को बारी भेट अर्को ब्लगमा धन्य धन्य But